नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। मैले अघिल्लो एपिसोडमा म्याट्रिक्सका डिफ्रेन्ट प्रोपर्टिजहरू, म्याट्रिक्सको मल्टिप्लिकेसन रुलहरू, इन्भर्स म्याट्रिक्स सम्बन्धी पढाएँ। अघिल्लो एपिसोडमा कसरी इन्भर्स म्याट्रिक्स पत्ता लगाउने भन्ने पनि मैले सिकाइसकेको छु। त्यसमा डिफ्रेन्ट टपिक्सहरूको मैले इन्डिभिजुअल्ली डिस्क्राइब पनि गरेको छु। आज म्याट्रिक्ससँग रिलेटेड लङ क्वेसन र सर्ट क्वेसन, स्पेसली इम्पोर्टेन्ट टाइपको क्वेसनहरू चाहिँ लिएर आएको छु। यी पछाडिका क्वेसनहरू अत्यन्त इम्पोर्टेन्ट छन्, त्यही भएर अन्तिमसम्म पनि हेरिदिनु होला। र तपाईँहरूलाई कुनै प्रब्लम भएमा मेरो युट्युब च्यानलमा को डिस्क्रिप्सनमा पनि मैले एउटा फेसबुक पेज राखेको छु, त्यो फेसबुक लिङ्क राखेको छु। त्यो फेसबुक लिङ्कमा गएर तपाईँलाई कुनै पनि प्रश्न नबुझेमा अथवा तपाईँलाई कुनै आफू छुट्टै नयाँ प्रश्न भएमा त्यसमा पठाउनु भयो भने म तपाईँलाई यो क्वेसन गरेर हेल्प गर्ने बाचा गर्दै आजको एपिसोड सुरु गर्न चाहन्छु। त्यतिन्जेलसम्म म्याथ्स डक्टर एजुकेसनललाई लाइक, सब्सक्राइब र सेयर गरी सक्दो सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। ल, पहिलो क्वेसन छ, सो द्याट द म्याट्रिक्स एटी हेज नो इन्भर्स। हिजो मैले इन्भर्स म्याट्रिक्स पढाएँ। इन्भर्स म्याट्रिक्समा नो इन्भर्स भन्नुको अर्थ के हो भन्दा मैले हिजो के भनेको थिएँ भन्दा जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ त्यो म्याट्रिक्सको के हुँदैन भन्दा इन्भर्स म्याट्रिक्स डिफाइन हुँदैन। ठिक छ? के हो रे? जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ त्यो म्याट्रिक्सलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ र सिङ्गुलर म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स डिफाइन हुँदैन। सबै म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स हुँदैन, याद गर्नुहोस्। अन्ली नन सिङ्गुलर म्याट्रिक्स क्यान ह्याभ इट्स इन्भर्स, अदरवाइज दिस टाइप अफ म्याट्रिक्स हेज नो इन्भर्स। नो इन्भर्स भन्नुको अर्थ यसको इन्भर्स पत्ता लाग्दैन भनेको। पत्ता कस्तो अवस्थामा लाग्दैन भने यदि डिटर्मिनेन्ट 0 आयो भनेपछि अब यसको के प्रुभ गर्नु पर्यो भन्दा डिटर्मिनेन्ट चाहिँ 0 प्रुभ गर्नु पर्यो। डिटर्मिनेन्ट 0 आयो भने त्यसको इन्भर्स हुँदैन भन्न सकिन्छ। त्यही भएर 1 नम्बरमा को सल्युसनमा अब यहाँ कुनै पनि नेम छैन, त्यही भएर यसलाई एउटा नेम लेट गरौँ। लेट a इक्वल टु 2639। ल, अब यसलाई ए लेट गरौँ। अब यो ए लेट गरिसकेपछि अब यसको डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्ट नट इक्वल टु 0 छ भने, इफ डिटर्मिनेन्ट इज नट 0 देन वी क्यान फाइन्ड इट्स इन्भर्स, अदरवाइज इट हेज नो इन्भर्स। यसको इन्भर्स छैन भन्ने हो। अब देन हामीले के गरौँ भन्दा ए डिटर्मिनेन्ट इक्वल टु डिटर्मिनेन्ट भन्न साथै यसलाई डिटर्मिनेन्टको साइनमा राख्ने 2639। यो भनेको डिटर्मिनेन्टको साइन हो। मैले के पढाएको थिएँ भन्दा नेपाली 4 भनेर पढाएको थिएँ। यस्तो क्रस मल्टिप्लाई अनि बिचमा माइनस भनेपछि यस्तो पछि 2 9 जा 2 × 9 माइनस 3 × 6 गर्दा कति आयो त 18 माइनस 18 इक्वल टु 0। अब 0 आयो, त्यही भएर अब यसको के छैन त, देयरफोर अब के लेख्ने भन्दा डिटर्मिनेन्ट 0 आएपछि सिन्स a determinant equal to 0, so there is no inverse. No inverse of matrix A. ल, यो A भन्ने म्याट्रिक्सको इन्भर्स छैन भनेर के गर्नु पर्यो, देखाउनु पर्यो। देखाउनु इन्भर्स छैन भनेर देखाउनलाई के गर्नुपर्ने रहेछ भन्दा डिटर्मिनेन्ट 0 देखाउनु पर्ने रहेछ। डिटर्मिनेन्ट 0 आयो, डिटर्मिनेन्ट 0 को अर्थ देयर इज नो इन्भर्स। यो सर्ट टाइप अफ क्वेसन हो। 2 नम्बरमा फर व्हाट भ्यालु अफ x द म्याट्रिक्स A डज नट ह्याभ इट्स इन्भर्स। अब फेरि यहाँ के भन्नु भन्दा यसको इन्भर्स छैन रे। इन्भर्स छैन रे को अर्थ के हो त, डिटर्मिनेन्ट चाहिँ 0 रे हो कि हैन भन्नुहोस् त। इन्भर्स छैन भन्नुको अर्थ के हो त भन्दा डिटर्मिनेन्ट 0। डिटर्मिनेन्ट 0 भने भएर त इन्भर्स हुँदैन, नभए त इन्भर्स भइहाल्थ्यो भनेपछि अब यसको डज नट ह्याभ इट्स इन्भर्स, यसको आफ्नो इन्भर्स छैन भन्नुको अर्थ यो के रहेछ त, सिङ्गुलर म्याट्रिक्स रहेछ अथवा डिटर्मिनेन्ट 0 रहेछ। ल, त्यसो भए 2 को सल्युसनमा
गिभनमा के छ भन्दा a इक्वल टु x माइनस 3 x माइनस 1 र x र 2x माइनस 2। अब सिन्स म्याट्रिक्स A has no inverse, सो के हुन्छ त भन्दा A डिटर्मिनेन्ट इक्वल टु 0 हुन्छ। अब जस्तो A म्याट्रिक्सको इन्भर्स छैन भने यसको के हुन्छ त डिटर्मिनेन्ट 0 हुन्छ। त्यसो भए अब डिटर्मिनेन्ट A को डिटर्मिनेन्ट भनेपछि यो अहिले त म्याट्रिक्स हो, यसलाई डिटर्मिनेन्टमा राखौँ x माइनस 3 x माइनस 1 x र 2x माइनस 2 इक्वल टु अब 0। अब डिटर्मिनेन्ट भनेको त नेपाली चार, अब यो इन्टु यो x माइनस 3 इन्टु 2x माइनस 2 माइनस अब यो x इन्टु x माइनस 1 इक्वल टु 0। यो इन्टु यो यस्तो गर्नु पर्यो माइनस यस्तो, ठिक छ। अब के हुन्छ मल्टिप्लाई गरौँ 2x स्क्वायर माइनस 2x माइनस 6x प्लस 6 माइनस x स्क्वायर प्लस x इक्वल टु 0। अब के हुन्छ त 2x स्क्वायर माइनस x स्क्वायर भनेको x स्क्वायर, अब कति हुन्छ यो भनेको 8x प्लस x भनेको माइनस 7x प्लस 6 इक्वल टु 0। अब यहाँ के भयो त यो फ्याक्टराइज फर्ममा आयो, यो क्वाड्रेटिक इक्वेसनमा आयो, यो फ्याक्टराइज फर्ममा आयो। अब यसलाई के गर्ने कमन लिदिने, कमन लिदिसकेपछि के हुन्छ जस्तो फ्याक्टराइज गर्ने फर्स्ट इन्टु लास्ट 6 बाट 7 ल्याउनलाई 6 हुन्छ x स्क्वायर माइनस 6x माइनस x प्लस 6 इक्वल टु 0 हुन्छ। और x माइनस 6 इक्वल टु 0, सरी x माइनस 6 भयो माइनस 1 x माइनस 6 इक्वल टु 0 और x माइनस 6 कमन आयो, x बाँकी रह्यो 0। अब के भन्न पाइयो आइदर x माइनस 6 इक्वल टु 0 x को भ्यालु 6 और x माइनस 1 इक्वल टु 0 x को भ्यालु कति त 1। देयरफोर फर व्हाट भ्यालु अफ x को भ्यालु के हुनुपर्छ भन्दा देयरफोर भ्यालु अफ x इज आर, अब यहाँ दुईटा आयो 6 एन्ड 1, 6 पनि हुन सक्छ 1 पनि हुन सक्छ। यदि 6 राखेर हेर्नुस् तपाईको इन्भर्स डिटर्मिनेन्ट 0 नै आउँछ, 1 राखेर हेर्दा पनि के आउँछ डिटर्मिनेन्ट 0 नै आउँछ। कि सेटिस्फाई हुँदैन भने नराख्न पनि सकिन्छ है। जस्तो यहाँ 6 राख्यो भने 6 माइनस 3 यो 3 भयो, यहाँ 4 भयो 3 4, अब यो भनेको 6, यो भनेपछि 6 2 जा 12 माइनस 2 भनेको 10 हैन कति 6 2 जा 12 माइनस 2 10, 6 माइनस 3 3, 6 माइनस 1 5, यो 5 भनेपछि अब के भयो त भन्दा 3 10 जा 30 माइनस 6 5 जा 30, 30 माइनस 30 0 आयो। अब यहाँ 1 राखेर हेर्ने भने के हुन्छ 1 माइनस भनेपछि माइनस 2 1 माइनस 1 0, अनि जस्तो यो 1 1 नै भयो, यो 2 1 जा 2 माइनस 2 0। ल यस्तो गर्दा नि हेर्नुस् त यो इन्टु यो माइनस 2 इन्टु 0 0 माइनस 1 इन्टु 0 0 भनेपछि 0 आयो। दुईटैबाट गर्दाखेरि के हुन्छ त त्यो गिभन म्याट्रिक्स चाहिँ के हुन्छ डज नट ह्याभ इन्भर्स भनेको यसको डिटर्मिनेन्ट 0 हुन्छ। ल अब अर्को छ 3 मा के भनेको छ इफ द इन्भर्स अफ दिस इज द म्याट्रिक्स दिस, यसको इन्भर्स यो अरे फाइन्ड द भ्यालु अफ x एन्ड y। अब x र y पत्ता लगाउनु छ रे, पत्ता लगाउनु रे। के भन्नु भन्दा यसको इन्भर्स यो अरे, यदि यसको इन्भर्स यो हो भने यसको पनि इन्भर्स यो हुन्छ है, याद गर्नुपर्ने कुरा। अब हामीले के बुझ्नु पर्यो भन्दा यी दुईटा चाहिँ इन्भर्स टु इच अदर छन् रे, फाइन्ड द भ्यालु अफ x। अब हामीले के पढाएको थियौँ इन्भर्स म्याट्रिक्समा भन्दा कुनै पनि म्याट्रिक्स र त्यसको इन्भर्सको प्रोडक्ट सधैँ के आउँछ आई आउँछ। आई भनेको म हो त होइन, आई भनेको आइडेन्टिटी म्याट्रिक्स आउँछ भनेपछि अथवा ए इन्भर्स इन्टु ए गरे पनि कति नै आउँछ आइडेन्टिटी नै आउँछ। एबी अथवा बिए, एबी मल्टिप्लाई गरे पनि अथवा बिए मल्टिप्लाई गरे पनि कति आई आउनुपर्छ केमा म्याट्रिक्स इन्भर्समा भनेपछि अब हामीलाई यति जान्यौँ भने त्यो भइहाल्छ। अब 3 को सोलुसनमा अब सिन्स के लेख्दिने भन्दा सिन्स कुन म्याट्रिक्स x 2x - 9
अनि अर्को -y3 यति एन्ड अर्को कुन 3 5y याक्स आर के छन् इन्भर्स टु इच अदर किन भन्दा यसको इन्भर्स यो भन्न साथै इन्भर्स टु इच अदर भइहाल्छ। सो के हुन्छ भन्दा अब यी दुईटाको प्रोडक्ट आइडेन्टिटी हुन्छ याक्स 2x - 9 - y3 यति इन्टु यो भनेको 3y5 याक्स इक्वल टु आई भनेको 1001 हुन्छ। किन भन्दा यो 2 × 2 म्याट्रिक्स भएपछि आइडेन्टिटी पनि 2 × 2 नै मान्नुपर्छ है। अब हामीले यसमा के गरौँ त भन्दा यो इन्टु यो इक्वल आइडेन्टिटी भएपछि मल्टिप्लाई गरौँ इक्वेट गरौँ एक्स र वाईको भ्यालु निकालौँ। एक्स इन्टु 3 एक्स अब मल्टिप्लाई गर्ने तरिका मैले अस्ति नै सिकाएको छु यस्तो रो जाने कोलम जाने भनेपछि एक्स इन्टु 3 एक्स प्लस बीचमा प्लस यसले गर्दा 2xy - 9y यति भयो। अब फेरि अब यसलाई 5x यसले गर्दा प्लस 2x² - 9x अब फेरि यसले गर्दा -3y अब प्लस 3y अब यसले गर्दा -5x 5y 5y प्लस 3x इक्वल टु 1001। ल अब यहाँ के हुन्छ हेरौँ। अब यो 0 भइगयो यो केही पनि हुँदैन 3x प्लस 2xy - 9y नै हुन्छ। अब यो 0 भयो। अब यो के हुन्छ भन्दा 2x² - 4x हुन्छ। अब यो चाहिँ कति हुन्छ भन्दा -5y प्लस 3x हुन्छ इक्वल टु 1001। अब यो त यो भन्दा बढी हुँदैन। अब यसलाई के गर्ने भन्दा चाहिँ इक्वेट गर्ने कुनबाट गर्दा सजिलो हुन्छ भन्दा जस्तो यो इक्वल टु 0 गर्यो भने पनि यहाँ x को भ्यालु आउँछ अनि x को भ्यालु यसमा राख्यो भने y को भ्यालु आउँछ। ल यहाँ हेर्नुस् है त जस्तो यो अब यहाँ सजिलो भनेको योबाट छ योबाट गर्दा नि एउटाको भ्यालु त आउँदैन यसमा x मात्रै छ एउटा मात्रै भ्यालु भएको हेरौँ। इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ अब 2x² - 4x इक्वल टु 0 हुने भयो। यो इक्वल टु यो हुन्छ यो इक्वल टु यो हुन्छ यो 0 0 भएको यो इक्वल टु यो हुन्छ। अब यहाँ के कमन लियौँ 2x कमन लिने हो भने x - 2 इक्वल टु 0 और अब यो उता लाने हो भने 0 x - 2 इक्वल टु 0 देयरफोर x इक्वल टु कति आयो 2 आयो है त। अब न यस्तो गर्दा नि हुन्छ जस्तो यो इक्वल टु जस्तो यहाँ यस्तो गरिदिउँ न भए जस्तो यो क्वाड्रेटिक भएपछि यसको आन्सर दुईटा हुन्छ जस्तो आइदर अब यो फ्याक्टराइज भइगयो आइदर 2x इक्वल टु 0 x को भ्यालु 0 आयो और x - 2 इक्वल टु 0 x को भ्यालु कति आयो 2 आयो। अब x को भ्यालु 2 आयो भने अब यसमा राख्थ्यौं when x इक्वल टु 0 अब यो अगेन के गर्ने भन्दा यो इक्वल टु 1 हुने भयो 0 हैन कि यो इक्वल टु त 1 हुन्छ 3x - 5y इक्वल टु 1 अब when x इक्वल टु 0 - 5y इक्वल टु 1 y इक्वल टु -1/5 त्यस्तै गरी when x इक्वल टु 2 अब यो कति हुने भयो 6 - 5y इक्वल टु 1 5 इक्वल टु 5y y इक्वल टु 1। अब यसमा के हुने भयो त भन्दा therefore x इक्वल टु 0 or 2 y इक्वल टु कति आयो भन्दा 0 हुँदाखेरि 1 र कति हुन्छ -1/5 or 1। ल यो चाहिँ के भयो त यसको। अब यहाँ के दिएको छ भन्दा सल्भ बाइ म्याट्रिक्स मेथड भनेको छ हेर्नुस् है म्याट्रिक्स मेथडबाट सल्भ गर्नु छ। अब म्याट्रिक्स मेथडबाट सल्भ गर्दाखेरि अब कसरी गर्ने दुईटा सिमल्टेनियस इक्वेसन दिएको छ यहाँ मैले लेखेको छु सल्भिङ सिमल्टेनियस इक्वेसन बाइ म्याट्रिक्स मेथड। अब यस्तो इक्वेसनहरुलाई चाहिँ लिनियर इक्वेसन अथवा सिमल्टेनियस इक्वेसन भन्छ। अब यस्तोलाई के गरी म्याट्रिक्स मेथडबाट सल्भ गर्ने अब मैले तीनटै डिफ्रेन्ट टाइपको क्वेसन ल्याएको छु एकै खालको छैन यसलाई लास्टसम्म हेर्दिनु होला। जस्तो फर्स्टको सल्युसनमा
अब पहिला यो इक्वेसनलाई चाहिँ एउटा एरेन्ज गरिदिउँ, मिलाएर लेखौँ एउटै उसमा। कसरी गर्ने भन्दा गिभन इक्वेसन आर के छ हेर्नुहोस् त, 9x minus 8y equal to 12 and अर्को के दिएको छ and 2x plus 3y equal to 7, 2x plus 3y equal to 7। यो यसलाई के गर्नुस् भने x अगाडि त्यसपछि y त्यसपछि कन्स्टेन्ट दुईटैको एउटै होस् है। जस्तो x अगाडि छ भने अर्को इक्वेसनमा पनि x अगाडि होस्, y छ भने y, यानी कन्स्टेन्टलाई एक साइडमा राख्ने। अब यो इक्वेसनलाई चाहिँ केमा लेख्ने भन्दा म्याट्रिक्सको फर्ममा लेख्ने। के गर्ने, यो इक्वेसनलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्ने। कसरी लेख्ने भन्दा राइटिङ द गिभन इक्वेसन्स इन म्याट्रिक्स फर्म। म्याट्रिक्स फर्ममा लेख्दा वी गेट के हुन्छ, जस्तो अब यहाँ हेर्नुहोस् है त, हामीले म्याट्रिक्स फर्ममा कसरी लेख्ने भन्दा 9 minus 8 कप्सेन्टलाई लिने 2 3 यसरी यो भयो। अनि यो के को हो भन्दा x y को यसरी इक्वल टु 12 7। अब यहाँ हेर्नुहोस् त हुन्छ कि हुँदैन, 9 into x 9x प्लस -8 into y -8y आयो। यो यसरी राख्दा 9x - 8y आउँछ। अनि फेरि यताबाट गर्दा 2x plus 3y आउँछ इक्वल टु 7 इक्वल टु 12। ल यो म्याट्रिक्स फर्ममा भयो। अब यसलाई के गरौँ भन्दा यसलाई a लेट गरौँ, यसलाई x लेट गरौँ, यसलाई b गरौँ। लेट a इक्वल टु 9 minus 8 2 3। किन लेट गरेको भन्दा हामीले इक्वेसन सल्भ गर्दा a b c लेट गरेर गर्नुपर्छ। अब यसलाई क्यापिटल x लेट गरिदिउँ xy एन्ड यसलाई के गरिदिउँ b लेट गरिदिउँ 12 7। यति भइसकेपछि अब पहिला के गर्नु भन्दा सल्भ गर्नको लागि a को डिटर्मिनेन्ट 0 हुनु हुँदैन। 0 भयो भने त यो पछाडि फर्दर पोसिबलै छैन, यसको युनिक सल्युसन छैन। म्याट्रिक्स मेथड यसको युनिक सल्युसन निकाल्नलाई फेल हुन्छ। भनेपछि अब के गर्ने त भन्दा अब पहिला a डिटर्मिनेन्ट निकाल्ने। a डिटर्मिनेन्ट भनेको के हुन्छ त 9 minus 8 2 3। भनेपछि अब के हुने भयो, नेपाली चार सम्झिने, यस्तो माइनस यस्तो। अन्त 9 3 जा 27 माइनस र यसको माइनसले प्लस 8 2 जा 16। भनेपछि कति भयो त भन्दा यो 43 डज नट इक्वल टु 0, सो a इन्भर्स एक्जिस्ट। यो हाम्रो यो सल्भ गर्ने तरिका म्याट्रिक्सको इन्भर्स मेथड फलो गरेर हो। यदि इन्भर्स चाहिँ डिफाइन हुँदैन भने हाम्रो यसको सल्युसन पोसिबल छैन। त्यही भएर फर्स्टमा इन्भर्स एक्जिस्ट हुन्छ हुँदैन त्यो पत्ता लगाउने। अब चाहिँ उयो हामीलाई के थाहा छ भन्दा जस्तो यहाँ हेर्नुहोस् त ax, जस्तो यो a into x इक्वल टु b छ, ax इक्वल टु b छ, देयरफोर x इक्वल टु के हुन्छ भन्दा a इन्भर्स b हुन्छ। यो उता जाँदा a इन्भर्स हुन्छ। भनेपछि अब अगाडि राखेर नभए पछाडि राख्यो भने मल्टिप्लाई हुँदैन, ए सधैँ अगाडि a इन्भर्स अगाडि हुनुपर्छ। अब a इन्भर्सको फर्मुला के हो, मैले हिजो a इन्भर्स निकाल्न सिकाएको छु। a इन्भर्स निकाल्ने फर्मुला 1/a डिटर्मिनेन्ट एडजोइन्ट अफ a भनेको छु। भनेपछि अब यसमा पनि के गर्नु पर्यो, 1/a डिटर्मिनेन्ट एडजोइन्ट अफ a, यो a इन्भर्सको फर्मुला हो, इन्टु b हो। अब 1/a डिटर्मिनेन्ट, a डिटर्मिनेन्ट भनेको कति हो 1 भनेको 1/a डिटर्मिनेन्ट अघि नै आइसक्यो 43। अब एडजोइन्ट म्याट्रिक्स कसरी निकाल्ने भने त्यो मैले हिजो एडजोइन्ट अफ a भनेपछि त a को एडजोइन्ट, a भनेको को हो यहाँ चाहिँ, यसको एडजोइन्ट के हुन्छ भन्दा लिडिङ डायगोनललाई चेन्ज, 9 3 छ भने 3 9। अब सेकेन्डरी डायगोनलको चाहिँ साइन चेन्ज, यो प्लस छ -2 भयो, यो माइनस छ +8 भयो। यसरी हुन्छ हामी एडजोइन्ट इन्टु b। अब b कति छ त भन्दा 12 र 17। ल अब के गरौँ, सल्भ गरौँ। अब हेर्नुहोस् यसलाई सल्भ गर्दाखेरि कति आउँछ 1/43। यसलाई अहिले केही नगर्नुहोस्, यतिकै राख्नुहोस्। अनि अब यो यसलाई मल्टिप्लाई गर्नुहोस्, 3 12 जा 36 प्लस 8 7 113 36। अनि त्यसपछि अब यसको काम सक्यो। अब तलको 12 2 जा -24 प्लस 9 17 जा 163 होइन 153।
153 ल यति आयो। अब यो भनेको कति हुने भयो त 1/43। अब यो भनेको कति भयो 36 172 अनि यो भनेको कति भयो भन्दा 153 बाट 109 यो 409 हैन 4 बाट 2 गयो 129 ल। भनेपछि अब यसलाई छुट्याइदिउँ भनेपछि अब यी दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ 172/43 129/43 भनेपछि अब यो कति हुने हो त भन्दा यसको आन्सर 4 यो 43 4 जा भयो यो 43 3 जा भयो ल 4 र 3 आयो। ठीक छ। अब यदि आइसकेपछि यो के को भ्यालु हो त यो के को आन्सर हो देयरफोर अब x y को भ्यालु हामीले त यो x भनेको त यो त x को भ्यालु आयो यो क्यापिटल X को भ्यालु कति आयो त 43 भन्नु गर्दा क्यापिटल X भनेको को हो x y हो भनेपछि यो भनेको कति आयो 43 आयो देयरफोर x = 4 y = 3 गरेर तपाईको आन्सर यसरी हुन्छ। के गर्नु पर्ने रहेछ एकचोटी सर र पहिला अब म्याट्रिक्सलाई यो इक्वेसनलाई म्याट्रिक्स फर्ममा अरेन्ज गर्ने त्यसपछि a x र b लेट गर्ने यसलाई a किन लेट गर्ने यसलाई x y भएको भएर x लेट गर्ने यसलाई b अनि खेरि अब यसको सँगै a को के गर्ने डिटरमिनेन्ट निकाल्ने डिटरमिनेन्ट 0 आउनु हुँदैन 0 आयो भने यसको यो भन्दा फर्दर सल्युसन गरिरहनु पर्दैन किन भन्दा a इन्भर्स डिफाइन छैन भने यसको पोसिबल सल्युसन युनिक सल्युसन नै हुँदैन अनि अब a इन्भर्स 0 आएन त्यही भएर एक्जिस्ट छ a इन्भर्स एक्जिस्ट भएपछि अब हामी फर्दर सल्युसनमा जान्छौं वी हेभ ax = b भनेको ax = b यो फर्ममा छ इक्वेसन यो म्याट्रिक्स चाहिँ ax a * x हो नि त यो a माइनस छ यसलाई x माइनस अनि a * x = b को फर्ममा छ त्यही भएर x निकाल्नलाई यो a उता जाँदा a इन्भर्स b अब a इन्भर्स भनेको के हो त भन्दा 1/a डिटरमिनेन्ट एडजोइन्ट अफ a * b हो। अब भ्यालु राखेर गर्दाखेरि x 43 आयो 43 भनेको के हो x को भ्यालु x भनेको फेरि x y हो हामीले लेट गरे अब सजिलोको लागि अनि अब x y को भ्यालु 43 आउनु भनेको x को भ्यालु 4 y को भ्यालु 3 ल 4 को सेकेन्डमा के छ भन्दा अब गिवन इक्वेसन आर गिवन सल्युसन गिवन इक्वेसन्स आर के छ भन्दा 4/x + 3/y = 1 अर्को छ 3/x - 2/y = 1/24 अब यहाँ हेर्नुस् है त अघिको इक्वेसन यो नर्मल कन्डिसनमा थियो x र y फ्र्याक्सनमा थिएन अब फ्र्याक्सन भयो भने के गर्ने अब फ्र्याक्सन भयो भने यदि तल डिनोमिनेटरमा नम्बर छ भने एलसीएम लिनुस् यस्तो बनाइदिनुस् यदि यहाँ नम्बर भएर x र y चाहिँ न्युमरेटरमै थियो भने कमन एलसीएम लिएर क्रस मल्टिप्लाई गर्यो भने यो फर्ममा जान्छ तर यहाँ एलसीएम लियो भने के हुन्छ हेर्नुस् त x र एलसीएम लियो भने त के हुने भयो त 4y + 3x = 1 अनि 4y + 3x = xy यस्तो x र y सँगै आउनु हुँदैन कहिले पनि सँगै आउनु हुँदैन अब जस्तै यहाँ हेर्नु त यहाँ सँगै आयो ठीक छ। अब यस्तो भयो भने के नगर्ने भन्दा अब यस्तोलाई यस्तैमा छोड्दिने कहिले पनि यदि एलसीएम लिँदा x र y सँगै आउँछ भने एलसीएम नलिने भन्नु पर्दा यसलाई यतिकै छोड्ने। अब यसलाई के गरी एरेन्ज गर्ने भन्दा arranging the given equation in matrix form लेख्दिने matrix form we get के हुन्छ हेर्नुस् त अब यसलाई कोएफिसिएन्ट मात्रै लिने कोएफिसिएन्ट यहाँ कति छ 4 छ यसमा कति छ 3 छ यसमा कति छ 3 छ यसमा -2 छ तर अघि चाहिँ x र y माथि थियो त्यही भएर हामीले x y लेखेका थियौं ठीक छ x y लेखेका थियौं भने अहिले चाहिँ x तल छ त्यही भएर 1/x 1/y लेख्दिने यति फरक जब x र y डिनोमिनेटरमा हुन्छ त्यतिबेर 1/x 1/y गर्ने इक्वल टु अब कति हो त भन्दा 1 र 1/24 ल अब अहिले फर्ममा गयो अब लेट यसलाई a लेट गरिदिउँ 4 3 3 - 2 x equal to 1/x 1/y and b equal to 1 1/24 ल यति भयो। अब
पहिला के गर्ने भन्दा यसको डिटर्मिनेन्ट निकालिहाल्ने देन ए डिटर्मिनेन्ट इक्वल टु के हुन्छ 4 3 3 minus 2 अब नेपाली 4 सम्झिने भनेपछि 4 into 2 minus 8 minus 3 3 जा 9 equal to minus 17 does not equal to 0 त 0 होइन सो के हुन्छ A इन्भर्स एक्जिस्ट ल यति भइसकेपछि अब हामी फर्दर सल्युसनमा गयौँ वी हेभ अब हामीलाई के थाहा छ भन्दा Ax equal to B भन्ने थाहा छ अब Ax equal to के हुन्छ त भन्दा A इन्भर्स B अब A इन्भर्स के निकाल्ने भन्दा 1/A डिटर्मिनेन्ट एडजोइन्ट अफ A इन्टु B छँदैछ भनेपछि अब 1/A डिटर्मिनेन्ट भनेको कति आएको छ -17 अब एडजोइन्ट भनेको के हो त A को लिडिङ डायगोनललाई चेन्ज -2 4 अरु दुईटालाई साइन चेन्ज इन्टु B भनेको कति छ 1 र 1/24 ल अब यसलाई सल्भ गरौँ इक्वल टु कति हुन्छ 1/-1/17 अब यो कति हुन्छ मल्टिप्लाई गरौँ -2 इन्टु 1 -2 प्लस यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ -1/8 त्यसै गरी अब फेरि यसले गर्दा -3 1 जा -3 प्लस अब 4 ले यसलाई गर्दा 1/6 यति आयो अब कति हुन्छ -1/17 यो एलसीएम लिँदा यो -16 भयो -16 र -1 ले -17/8 भयो अनि यो अब 6 -18 -18 प्लस 1 ले -17/6 भयो ठीक छ अब यसले मल्टिप्लाई गरिदिउँ त यो 17 माइनस इन्टु माइनसले प्लस भयो 17 17 क्यान्सल भयो 1/8 रह्यो यहाँ 1/8 रह्यो अनि यो माइनस माइनस प्लस भयो 17 17 क्यान्सल भयो 1/6 रह्यो ल अब यो के को भ्यालु हो त देयरफोर अब यो त x को भ्यालु हो x इक्वल टु x भनेको फेरि को ए 1/x 1/y हो किन भन्दा अघि जस्तो x पनि छैन यहाँ सिधै x y लेखेको छैन 1/x हो यसको भ्यालु चाहिँ कति हो भन्दा 1/8 1/6 हो अब यहाँ हेर्नुस् है त यहाँबाट x को भ्यालु अब 1/8 होइन देयरफोर अब यहाँ 1/x इक्वल टु चाहिँ 1/8 हो यो 1/x भनेको चाहिँ कति हो 1/8 हो देयरफोर x इक्वल टु कति हुने भयो 8 हुने भयो क्रस मल्टिप्लाई गर्नुस् अगेन फेरि 1/y इक्वल टु कति हो 1/6 हो देयरफोर y इक्वल टु कति हो 6 अब देयरफोर अब हामीले के लेख्ने x इक्वल टु 8 y इक्वल टु 6 हाम्रो यो एन्सर भयो ल यो दोस्रो टाइपको अब यसमा यो इक्वेसन चाहिँ अलिकति फरक छ जस्तै यहाँ हेर्नुस् है त यो इक्वेसनमा के छ भन्दा 3x अब x र y मल्टिप्लाईमा आयो भन्दा गिवन इक्वेसन्स आर के छ भन्दा पहिलो इक्वेसन के छ भन्दा 3xy + 4 = 7y अब यहाँ हेर्नुस् है त यहाँ xy मल्टिप्लाई टर्ममा प्रोडक्ट टर्ममा आउनु हुँदैन यहाँ अब प्रोडक्ट टर्म आउँछ भने यसलाई हटाइदिनु पर्छ प्रोडक्ट टर्मलाई हटाइदिनु पर्छ अब प्रोडक्ट टर्मलाई के गरे हटाउने भन्दा यहाँ तपाईले के याद गर्नुस् भन्दा यहाँ कुन लेटर चाहिँ रिपिटेड छ यहाँ x त यहाँ मात्रै छ यता छैन y चाहिँ दुई ठाउँमा छ भने जुन दुईटा छ त्यसले डिभाइड गरिदिने y y y दुवैतिर ठीक छ y y y गरेर y y चाउचाउ बनाइदिने ठीक छ नि अब यहाँ y y क्यान्सल भयो यहाँ पनि y y क्यान्सल भयो अब यो के बन्यो त 3x + 4/y = 7 यो एउटा भयो है यो हाम्रो यस्तो इक्वेसनलाई चाहिँ के गर्ने भन्दा जुन लेटर रिपिट छ यसमा त्यो रिपिटेड लेटरले डिभाइडेड गर्दियो भने दुवैतिर के आउँछ एउटा फ्र्याक्सन यो के रे प्रोडक्ट टर्म हट्छ है अब अर्को के गर्ने फेरि सेकेन्ड पनि त्यस्तै छ एन्ड अर्को के छ भन्दा xy + 1 = 3y अब यसमा पनि y रिपिट छ y ले डिभाइड गर्दियो अब के भयो त y y क्यान्सल भयो यहाँ पनि y y क्यान्सल भयो x + 1/y = 3 यो सेकेन्ड भयो अब यी दुईटा इक्वेसन एकै खालको बन्यो कि बनेन हेर्नुस् त यहाँ x माथि छ यहाँ पनि माथि छ यहाँ y तल छ यहाँ पनि तल छ अब यसलाई कन्स्ट्यान्ट छँदैछ अब यसलाई केमा लानु पर्यो म्याट्रिक्स फर्ममा राइटिङ दिज इक्वेसन इन म्याट्रिक्स फर्म म्याट्रिक्स फर्ममा लेख्दा यहाँ अब हेर्नुस् त यसलाई र यसलाई
यहाँ कोएफिसिएन्ट लेख्ने हो। यहाँ 3 छ, यहाँ 4 छ। अब यहाँ कति छ, याक्सको 1 छ, वाइको पनि 1 छ। अनि तर याक्स चाहिँ माथि यस्तो नर्मल फर्ममा छ, वाइ चाहिँ कस्तो छ, यस्तो ल हेर्नु है त। फरक क्वेसन भयो कि भएन, सबैले डिफ्रेन्ट टाइपको हुन सक्ने सबै देखाएको छु। अब इक्वल टु कति यता 7 3। अब अहिले अब त नर्मल हो। लेट a इक्वल टु 3 4 1 1, याक्स इक्वल टु याक्स 1/y। अब अर्को एन्ड b इक्वल टु के त 7 3। ल अब वी हेभ ए, पहिला के गर्नु पर्यो, डिटर्मिनेन्ट a को डिटर्मिनेन्ट निकाल्नु पर्यो। कति हुन्छ 3 1 4 1 इक्वल टु 3 1 जा 3 माइनस 4 भनेपछि कति आयो त -1 डज नट इक्वल टु 0। सो के हुन्छ a इन्भर्स एक्जिस्ट। ल यति भइसकेपछि अब फर्दर सल्युसनमा जाउँ। अब देन अथवा वी हेभ जे लेखे पनि हुन्छ। वी हेभ हाम्रो के छ भन्दा a याक्स इक्वल टु b छ। a याक्स इक्वल टु b छ भने याक्स इक्वल टु के हुन्छ a इन्भर्स b हुन्छ। अब a इन्भर्स के गरी निकाल्ने हो, 1/a डिटर्मिनेन्ट एडजोइन्ट अफ a भनेको a इन्भर्स भयो इन्टु b b। अब हामी सल्युसनतिर जाउँ। इक्वल टु अब 1/a इन्भर्स भनेको -1, सरी a डिटर्मिनेन्ट भनेको -1, एडजोइन्ट अफ a भनेको अब यसलाई 3 1 लाई 1 3 बनाइदिने, 1 4 को साइन -1 -4 इन्टु b भनेको कति छ 7 र 3 इक्वल टु अब कति हुन्छ, यो 1 लाई -1 ले गर्दा -1 भइगयो। अब 1 7 जा 7 प्लस 4 3 जा -12 भयो। अब -1 इन्टु -7 भयो, 3 3 जा +9 भयो। इक्वल टु कति हुने भयो -1। अब यो भनेपछि 5 -5 भयो, यो भनेपछि 2 भयो। भनेपछि अब यो माइनसले मल्टिप्लाई गर्यो भने यो 5 हो, यो -2 भयो। ल अब एन्सर के को आयो त भन्दा यो अब यहाँ यो याक्सको भ्यालु आयो। अब एगेन याक्स इक्वल टु, याक्स भनेको त को हो त भन्दा याक्स 1/y हो। इक्वल टु चाहिँ कति आयो भन्दा 5 र 2 आयो, 5 र -2 आयो। और अब यसमा याक्स भनेको को हो, देयरफोर याक्स भनेको त 5 नै हो। अब 1/y भनेको चाहिँ कति हो -2 हो। देयरफोर y इक्वल टु चाहिँ कति हुन्छ -1/2 हुन्छ। भयो, यो चाहिँ के भयो एन्सर। याक्सको भ्यालु 5, y को भ्यालु चाहिँ -1/2। अब चेक गरेर हेरे पनि हुन्छ मिल्छ कि मिल्दैन भनेर। जस्तो यहाँ हेरौँ त, यसमा एउटामा राख्दै भइहाल्छ। जस्तो यसमा यो इक्वेसन ओरिजिनलमा राखे पनि हुन्छ, त्यसमा राखे पनि हुन्छ। 3 इन्टु याक्सको भ्यालु कति आयो 5, y को भ्यालु कति आयो -1/2 प्लस 4 इक्वल टु 7, y को भ्यालु कति आयो -1/2। अब दुईतिर इक्वल हुनु पर्यो। 5 3 जा 15 -15/2 आयो त। अब यता यहाँ +4 पनि छ है, +4 इक्वल टु -7/2 आयो। अब यहाँ एलसिएम लिउँ त कति हुन्छ, यो 4 2 जा 8 हुन्छ, -7/2 यता पनि -7/2, यो दुईटै इक्वल आयो। अब यसमा राख्यो भने पनि इक्वल नआउने भन्ने कुरै हुँदैन। ल यसरी चाहिँ हामी म्याट्रिक्सको क्वेसनहरू म्याट्रिक्स मेथडबाट सिमल्टेनियस इक्वेसन अथवा लिनियर इक्वेसनको सल्भ गर्न सक्छौँ। आशा छ तपाईँहरूले सबैले बुझ्नुभयो। केही प्रब्लम भएमा, कतै अप्ठ्यारा क्वेसनहरू भेटेमा युट्युब च्यानलको डिस्क्रिप्सनमा मैले फेसबुकको लिङ्क छोडेको छु, त्यसमा गएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तबसम्मको लागि मेरो म्याथ्स डाक्टर एजुकेसनलाई माया गरी लाइक शेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै अब फेरि अर्को एपिसोडमा नयाँ च्याप्टर लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई।